हामी बाबुआमा आज पीडित परिवार एक दिन पनि नभनेर एक रात हामी आनन्दले सुतेका छैनौँ, एक छाक हामी आनन्दले खाएको छैनौँ र एक दिन पनि हामी आनन्दले बस्न पाएका छैनौँ। किनकि हामीले हाम्रो छोरीलाई त पाउन सकेनौँ, अब हामी पाउँदा पनि पाउँदैनौँ। मलाई लाग्छ छोरीलाई हामीले गुमायौँ, तर रात दिन छोरीको न्याय पाउनुपर्छ भनेर हामी लागेका छौँ नि। हामीले न्याय पाउनै पर्छ। हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीहरूले हामीलाई साथ दिनुभएको छ। मैले भन्छु, पटक पटक मैले यो स्टेजमा मैले आज त भन्थेँ म एकचोटि पनि आँसु खसाल्दिनँ, म एकचोटि पनि आँसु खसाल्दिनँ भन्छु। म जहाँ जाँदा पनि मैले घरबाट हिँड्ने बेलामा भन्थेँ, म चाहिँ धेरै रोएँ, अब चाहिँ म रुन्न, मैले चाहिँ आँसु खसाल्दिनँ, म चाहिँ स्ट्रङ हुनुपर्छ है भन्छु। तर मैले त आज त्यो छोरीलाई पालन पोषण गरेर आज मैले कस्तो सपना देखेको थिएँ कि, मैले के बनाउँला भन्ने सपना देखेको थिएँ, आज त्यो सपना पुरा भएन नि त। मेरो परिवार त आज त्यो छोरी बिना, मेरो हाम्रो भन्यो नि हाम्रो घरमा त्यो छोरी बिना केही पनि खुसी छैन के। त्यो छोरी संसारको हजारौँ खुसीहरू एकातिर दिएर एकातिर त्यो छोरीलाई राख्यो भने त्यो छोरीको वेटले हामीलाई धान्थ्यो कि। हजारौँ खुसीहरू एकातिर हुन्थे तर त्यो छोरी हाम्रो लागि हुन्थ्यो कि। त्यो ठाउँमा भएको छोरीलाई हामी कसरी बिर्सिन सक्छौँ कि। त्यस्तो छोरीको लागि हामी एकदम एकछिन एक सेकेन्ड पनि हामीले खुसीले बाँच्न सक्दैनौँ। त्यो छोरीको लागि, न्यायको लागि हामी भिक माग्न परे पनि, रोडमै निस्किन परे पनि हामी तयार छौँ, तर हामीले न्याय पाउनुपर्छ। हामीले छोरीलाई नपाए पनि त्यस्तो गरेर मारेका तिनी अपराधीहरूलाई कदापि छुट हुनु छैन, छुट पाउने छैनन् तिनीहरूले। तिनीहरूलाई चाहिँ जेलमै लगाउनुपर्छ, तिनीहरूलाई जेलमै सडाउनु पर्छ भन्छु मैले। हुन्छ भने र मिल्छ भने नि फाँसीको सजाय हुनुपर्छ तिनीहरूलाई, ती अपराधीहरूलाई फाँसीको सजाय भयो भने नि यो खुल्ला आकाश मुनि एक दिन पनि तिनीहरूको चेहरा देख्न नपरोस् मैले भन्छु कि। त्यो सोचेर हामी हिँडिरहेका छौँ। फाँसीको सजाय त छैन, तर तिनलाई जेलमा सडाउने सजाय त छैन। हाम्रा तिनी जुन एभिडेन्सहरू छ, जुन प्रमाणहरू छ हामीसँग, जुन प्रमाणहरू हामीले मिसिलमा दिएका छौँ, त्यो तिनी प्रमाणहरूले के भन्छ त्यो अनुसार नै तिनीहरूलाई सजाय हुनुपर्छ। हामीले यति चाहेका छौँ संसारबाट, मैले भन्छु नेपाल अधिराज्यबाट हरेक दिदीबहिनीहरूले कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, भोइस म्यासेज छोड्नुहुन्छ कि मनु तपाईँ चाहिँ नअत्तालिनुहोला, तपाईँले हार नमान्नुहोला, तपाईँ चाहिँ अघि लागेर हिँड्नुहोस्, तपाईँको पछि हजारौँ छोरीहरू छन्। त्यो शब्दले मलाई यति ऊर्जा दिन्छ कि म सुते पनि उठ्न बाध्य हुन्छु कि। म सुतेको भए पनि म उठ्न बाध्य भएको छु, किनकि मैले मेरो छोरी गुमाएको छु। हाम्रो हरेक खुसी गुमाएका छौँ कि हामीले, कति पटक मैले भनौँ होइन, हाम्रो जीवनभरिको खुसी हो ऊ, हाम्रो एउटा परिवारको यति ठुलो खुसी थियो कि त्यो खुसी तिनी अपराधीहरूले चुडे लगे, आज यसरी मारे कि। मैले अस्ति भर्खर एउटा पुरपाठ आएको थियो, मैले पढ्दिनँ, म पढ्न छोडिसकेको थिएँ मिसिलहरू, किनकि मलाई एकदम कमजोर बनायो त्यो मिसिलले। त्यो मिसिलभित्र यति धेरै चोटहरू छ कि मेरो सुस्मितालाई मार्दाखेरि, मेरो सुस्मिताले खाएको यति धेरै चोट, यति धेरै पीडाहरू छ कि त्यो मिसिलमा नि म पढ्न सक्दिनँ थिएँ। अस्ति बाध्य भएँ फेरि पुरापाठमा के आएछ भनेर, म फेरि पढेँ त्यो पुरापाठ। पढ्दाखेरि यति धेरै बिर्सिन चाहन्छु भन्दा पनि मैले यति धेरै त्यो चोटहरू देखेँ कि मेरो मुटुमा र मेरो आँखा अगाडि अझै पनि मलाई यति धेरै पीडा हुन्छ कि झल्झल म सुतेको बेलामा सम्झिन बाध्य हुन्छु कि। म बिर्सिन कदापि सक्दिनँ, यति धेरै पीडा पाएको छ नि उसले, उसको न्यायको लागि भात खाँदा खाँदै गरेको गाँस घाँटीमा अड्किएको छ मेरो बच्चाको।
मिल्स भएको दुई दिनको दिन पिरियड भएको दुई दिनको दिन उसलाई चाहिँ राखेर त्यसरी मारेका छन् त्यस्ता अपराधीहरूलाई कदापि उन्मुक्ति दिनु हुँदैन र त्यो डिजाइनरलाई चाहिँ कदापि हामीले उन्मुक्ति दिनु हुँदैन। त्यसको लागि हामी बाबा आमा पीडित परिवार अगाडि लाग्नेछौँ, पछाडि तपाईँहरूको साथ पक्कै पनि हामीले पाउनेछौँ। यो आश लिएर नेपाल अधिराज्यभरिबाट आवाज उठाउनु भएको छ सबैलाई म फेरि पनि हृदयदेखि नै एकदमै धन्यवाद। भोलिको दिनमा हामीले पक्कै पनि हाम्रा शुभचिन्तकहरूलाई यो सुनाउन सक्नेछौँ कि पाउनेछौँ कि सुस्मिताले न्याय पाएन, यस्ता अपराधीहरूलाई जेल कोचाएर सुस्मिताले न्याय पाइन् भन्ने एउटा नजिर बसाल्न छ। र अरुण कार्की र दुर्गा कार्कीलाई मैले भन्छु, यही स्टेजबाट मैले भन्छु, तिमीहरूले यो भिडियो हेर्नुपर्छ, तिमीहरूले यो भिडियो हेर्नुपर्छ र तेरो छोरी र तिम्रो दुईजनाले कहीँ गए पनि तेरो पनि एउटा सन्तान छ, एउटा सन्तानलाई चार वर्ष छोड्दा कस्तो भयो त्यो अनुभव गरे होला छैन, मलाई पनि त्यस्तरी नै मेरो सन्तानबाट टाढा गराएको तिमीहरूले हो र तिमीहरू जिन्दगीभरि तडपिन पर्छ। बास यति छ मलाई।